अहिलेको यो पछिल्लो राजनीति घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? होइन, नेपालको स्थिति चाहिँ निकै अस्थिर अराजक खालको छ र यो फेरि एउटा अग्रगामी निकासतिर पनि सोझिँदैछ, यसरी हेरेको छु मैले चाहिँ। भने मतलब जस्तै काङ्ग्रेस एमालेले जुन असार 17 गते 7 बुँदे सहमति, जुन संविधान संशोधन सहितको 7 बुँदे सहमति गर्दाखेरि उहाँहरूले चाहिँ यो यसलाई अलिक प्रगतिशील अथवा यो अझ किन राजनीति स्थायित्वको लागि भनेर उहाँले दावी गरिरहनु भएको छ। तपाईँ झन् यसले चाहिँ नयाँ कोर्स अथवा अझ अग्रगामीतिर जान्छ भन्ने कुरा अथवा सङ्केत गर्नुभयो, त्यसको अर्थ के हो, कसरी जान सक्ने सम्भावना छ? होइन, मैले भने कि यो संसदीय व्यवस्था दलाल पुँजीवाद त एउटा सङ्कटमा गइ नै सक्यो र हरेक नागरिकलाई के थाहा छ भने यो व्यवस्थाले नेपाली जनताको आकाङ्क्षाको नेतृत्व गर्न सक्दैन, देशको रक्षा गर्न सक्दैन, यो चाहिँ एकदम स्पष्ट भयो। त्यो भित्र चाहिँ यसैमा घुम्दाखेरि एउटा अस्थिरता र अराजकता सिर्जना भएको छ, तर यसले निकास समात्दाखेरि पश्चगामीतिर होइन अग्रगामीतिर जान्छ र समाजवादतिर जाने सम्भावना बढेको छ भनेर मैले भनेको। तपाईँहरूले अहिले सहकार्य गरिरहनु भएको छ जुन प्रमुख प्रतिपक्षी दल एकीकृत समाज के नेकपा माओवादी केन्द्र, जुन अध्यक्ष प्रचण्डले यो प्रतिगमनको खतरा छ, काङ्ग्रेस एमाले जे गरिरहेछ यो अप्राकृतिक गठबन्धन छ, यसले चाहिँ निकास दिँदैन, यो प्रतिगमन निम्तनीतिर अथवा 46तिर फर्किँदैछ भनेर आरोप लगाइरहनु, तपाईँले अग्रगमनको चाहिँ आँखाबाट हेरिरहनु भएको छ, कसरी त्यो सम्भव देख्नु भयो? होइन, चुनौतीहरू त छन् तर नेपालमा प्रतिगमनको सम्भावना म देख्दिनँ, यो अग्रगमनतिरै जान्छ, किनकि नेपाली जनताको आकाङ्क्षा भनेको अग्रगमन हो, यो चाहिँ पुरा नभएको कोर्स छ क्या, एउटा होइन एउटा नेपाली जनताले चाहेको तर अहिलेसम्म प्रयोग नभएको विकल्प छ, त्यो भनेको समाजवाद हो। समाजवादसम्म नगएसम्म नेपाली जनताले आराम गर्दैनन् भन्ने चाहिँ मैले बुझेको छु। अनि यसमा अलिक स्पष्टै मैले चाहेँ, तपाईँले खुलासै गर्नुपर्छ होइन, जुन प्रतिगमनको खतरा भनेर जुन सडकमा विभिन्न चाहिँ जातीय क्षेत्रीय अथवा कुनै कुनै रङ्ग अब हुन्छ नि जुन धर्म संस्कृतिसँग जोडेर अनेक किसिमका चाहिँ एउटा चाहिँ विचलन ल्याउने प्रयास भइरहेछ होइन, जुन अहिलेका यो जुन भयो प्राप्त उपलब्धिहरूलाई चाहिँ कतै न कतै ड्रिल गर्न सकिन्छ कि भन्ने खोजिरहेको ठाउँमा तपाईँले त्यो सङ्केत गरेर त्यसलाई अलिक खुलस्त पारिदिनु, जनताले बुझ्ने भाषामा यो के हो त तपाईँले भनेको? होइन, हेर्नुहोस् कस्तो थियो भने जनयुद्धले यदि पूर्णता पाएको भए यो समस्या आउँदैन। दोस्रो कुरा, नेकपा माओवादीले त्यति बेलाको क्रान्तिकारी माओवादीले होइन हामीले नेतृत्व गर्न पाएको भए र साँच्चै नै हामीले किसानको निम्ति भूमिको समस्या हल गर्न पाएको भए, मजदुरको निम्ति उद्योगको समस्या हल गर्न पाएको भए, विद्यार्थीको लागि शिक्षाको, युवाको लागि रोजगारी, होइन उत्पीडित जनजातिको लागि राज्य सत्ताको विषय, महिला दलित श्रमिक समुदाय मधेसी होइन मुस्लिमहरूको अधिकार सुनिश्चित गरेको भए यो अहिलेको अराजकता आउँदैन। अब योमा चाहिँ सम्झौता भयो र एक प्रकारको कस्तो भयो भन्नुहुन्छ भने राज्यलाई होइन तदर्थमा छोड्ने खालको स्थिति भयो, के गर्न खोजेको भन्ने कुरा नै स्पष्ट भएन, त्यसले गर्दाखेरि सबै मान्छे असन्तुष्ट जस्तो होइन, सबै चाहिँ तपाईँको आक्रोशित जस्तो होइन अस्थिर जस्तो अवस्था छ अहिले। तर कुनै पनि शक्ति जति पनि असन्तुष्टिहरू छन् मोटामोटी हेर्दाखेरि जसले अधिकारको लागि लडे तिनै असन्तुष्ट छन् कि अहिले होइन, मजदुर असन्तुष्ट छ, युवाहरू असन्तुष्ट छन् होइन, जनजातिहरू असन्तुष्ट छन्, उत्पीडित जाति वर्गहरू असन्तुष्ट छन्, मधेस असन्तुष्ट छ भने यसले के बुझाउँछ त भन्नुहुन्छ भने यसले फेरि योभन्दा पनि पछाडि खोजे जान फर्किन खोजेको भन्ने होइन, यसले त आफ्नो अधिकारको पूर्णता खोजेको छ नि, त्यो भनेको उनको सत्तासँग सम्बन्धित छ र त्यो सत्ता भनेको दलाल पुँजीवादी सत्ता होइन, समाजवादी सत्ता, नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद हुँदै साम्यवादतिर जाने सत्ता हो। त्यसकारण त्यो विकल्प नेपालमा प्रयोग भएको छैन, त्यस त्यतातिर देश जान्छ लानुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। भन्नुहोस् न, त्यो जस्तै अहिले सत्तामा हुँदा तपाईँ सत्तामा राजकीय सत्ताको प्रयोग गर्नु पाएन तपाईँले होइन, अब जुन जनयुद्धदेखि जुन शान्ति प्रक्रियामा आएपछि माओवादीमा तपाईँ नै अब बादमा तपाईँ केही नेताहरू छन् बाहिर बसेर जुन सङ्घर्ष गरिरहनु भएको छ, जुन माओवादी घटक र माओवादी विचारलाई चाहिँ जगेर्ना गरिरहनु भएको छ, तर तैपनि तपाईँ सत्ताको नजिक रहेर चाहिँ निहालिरहनु भएको छ क्या, किन जुन तपाईँले दलाल पुँजीवादी सत्ता भनिरहनु भएको छ होइन, त्यो निहालिरहँदाखेरि बाहिरबाट हेर्दाखेरि तपाईँले चाहिँ कस्तो देखिरहनु भएको छ, जुन अबको यो जुन काङ्ग्रेस एमालेको जुन शक्तिशाली सरकार भनिएको छ होइन,
अब सायद अब 82 पछि राष्ट्रसभामा पनि माओवादी तल घट्दै गएपछि उनीहरूले संविधान संशोधनको एउटा अस्त्र प्रयोग गर्न खोजिरहेछ. त्यति बेलासम्म पुग्दाखेरि यो कोर्स तपाईँले भने जस्तै समाजवादी क्रान्तिको तर्फ जान्छ अथवा अझ निरङ्कुश तर्फ जाने खतरा देखिरहनु भएको छ? त सत्तासीन वर्गले चाहिँ निरङ्कुशताद्वारा रक्षा गर्न चाहन्छ, त्यो सार्वभौमिक सत्य हो. कुनै पनि शासक वर्गले सत्ताको नियन्त्रण सजिलै कहिले पनि त्याग्दैन, होइन, र त्यसले अन्तिमसम्म अनेकौँ उपायहरू प्रयोग गर्ने प्रयत्न गर्छ, होइन, चाहे तपाईँको इम्पायर साम्राज्यहरू हुन्, होइन, चाहे सम्राटहरू हुन्, चाहे राजाहरू हुन्, या त सामन्तहरू हुन्, होइन, चाहे तपाईँको पुँजीपतिहरू हुन्, होइन, दलालहरू हुन्, तिनी सबैले आफ्नो सत्ताको बचाउको अन्तिम अस्त्रहरू प्रयोग गर्छन्, त्यो कुरा हामीले बुझेकै कुरा हो, होइन. अब यदि नेपाललाई योभन्दा झन् निरङ्कुशतातिर, होइन, फर्काउन खोजियो, संविधान संशोधन गर्न खोजियो भने पनि त्यसले जनतालाई सन्तुष्टि दिने होइन कि, झन् आकर्षित बनाउँछ कि, किनकि यतिको अलिकति उदार लचक, होइन, अलि सहभागितामूलक सरकार र राज्यभित्र त जनता सन्तुष्ट हुन सकिरहेको छन् भने केही मान्छेले कसेर आफ्नो मुठीभित्र पारेर देश चलाउँछु भन्ने कुरा त झन् कसैले पनि त्यो स्वीकार्नेवाला छैन. त्यसैले त्यो एउटा मनोगत एउटा भ्रम हो कि संविधानका केही बुदाहरू सच्याएर या योभन्दा पनि अझ पछाडि फर्काएर या तपाईँको चाहिँ आफ्नो नियन्त्रणभित्र राखेर चलाउँछु भन्ने कसैले सोच्छ भने त्यो मूर्खता हो कि, त्यो त्यो विनाशको चाहिँ सोच हो भन्नुहोस् न, त्यसरी हुँदैन. त्यस कारण हामीले भन्यौँ नि यतिको अहिले अहिले एक प्रकारले भन्दाखेरि त केही परिवर्तनहरू त भएको छ नि त, होइन, जनताहरूले केही न केही ढङ्गले सहभागिता बनाएका छन्, तर यहाँ ठुलो समस्या कहाँ छ भने जीवनमा परिवर्तन आएन कि. एउटा सुकुम्बासी अहिले पनि सुकुम्बासी छ, होइन, माओवादी समेत सरकारमा गयो तर कहिल्यै सोचेन त्यतापट्टि, होइन. अब त्यसपछि गएर महिलाहरूको अवस्था, युवाहरूको अवस्था, विद्यार्थीको अवस्था, शिक्षा स्वास्थ्यको अवस्था, यावत कुराहरू झन् मान्छेलाई त्यो छ कि, अनि जनजातिहरू भन्नुहोस् या तपाईँको चाहिँ क्षेत्रीय बाहुनकै कुरा गर्नुहोस्, होइन, श्रमिकहरू के मधेसको कुरा गर्नुहोस्, यिनीहरू कोही पनि सन्तुष्ट देखिँदैन नि. भनेपछि यसको यसको समाधान भनेको त योभन्दा पनि अग्रगामी, होइन, प्रगतिशील, जनवादी, समाजवादी व्यवस्थाले गर्छ कि, झन् यो दलाल पुँजीवादबाट पनि फर्केर कहाँ लाने हो र, यो त ठाउँ छैन नि. त्यसको तपाईँले त्यो सङ्केत गर्न खोज्नु भएको अहिलेको यो जुन संरचनालाई भत्काएर संविधानलाई खारेज गरेर जनवादी सत्ता स्थापना गरेपछि मात्र बल्ल जनताको शक्ति स्थापित हुन्छ भन्न खोज्नु भएको हो? निश्चय नै. अहिलेको अहिलेको जति परिवर्तन छन् नि, यसका दुईवटा पार्ट छन् कि, एउटा यसको प्रगतिशील उपलब्धिहरू छन्, होइन, त्यो कुरालाई हामीले राम्रोसँग बुझ्नुपर्छ. गणतन्त्र भनेको, त्यसपछि गएर तपाईँको लोकतन्त्र भने पनि, होइन, अनि समावेशी, समानुपातिक, अब यावत कुराहरू जो छन् नि, सङ्घीयताकै एउटा सैद्धान्तिक सहमति, होइन, जो छन् यो कुरा प्रगतिशील कुराहरू नै हुन्, तर देशको स्वाधीनतामा अहिले खतरा छँदैछ. अमेरिकी साम्राज्यवादको नेतृत्वमा नेपालमा सैन्य अखाडा खडा गर्न खोज्दैछ, यो मामले एकदम सचेत हुन जरुरी छ, होइन. त्यसपछि गएर फेरि तपाईँका जनताले पाएका अधिकारलाई पनि सीमित गर्ने, कुण्ठित गर्ने प्रयत्नहरू पनि होलान्, ती पनि छन्, तर सत्तासीन वर्ग, द दलाल पुँजीपति वर्ग भन्छौँ नि हामीले, त्यसले जसरी चाहिँ आफ्नो नियन्त्रणलाई मजबुत बनाउने कल्पना गरिरहेको छ नि, त्यो झन् गलत हुन्छ क्या, त्यो झन् निरङ्कुशता हुन्छ, कदबाधिक कदम हुन्छ, त्योद्वारा देश चाहिँ रोकिँदैन कि, जनता चाहिँ रोकिँदैन नि, त्यो अगाडि बढ्छ. मैले भन्नु खोजेको यो, त्यसो गर्दाखेरि हामीले विभिन्न अप्सनहरू अगाडि सारेका छौँ, कसरी परिवर्तन गर्ने त भन्ने कुरा तपाईँले सायद यहाँ राख्न खोज्नु भएको छ, होइन. हामीले के भनेका छौँ भने यसमा मजदुर वर्गीय सहभागिता छैन, यसमा किसानहरूको सहभागिता छैन, बुद्धिजीवीहरूको सहभागिता छैन, सुरक्षा सेनाहरूको चाहिँ सहभागिता छैन, होइन, राज्य त अपाङ्ग छ नि, एक प्रकारले सहभागिताकै कुरा गर्नुभयो. नम्बर एक. नम्बर दुई, यसमा चाहिँ यो सत्ताले चाहिँ जनताका आधारभूत समस्याहरूलाई सम्बोधन गर्न सकेको छैन कि, केवल सरकार तपाईँ हेर्नुहोस् न, जम्मै झगडा बाहेक केही पनि छैन. वर्षै पछि सरकार ढलाउने र बनाउने खेल, अरबौँ हामीले जम्मा पारेको खरबौँ तपाईँको राजस्व जो छ त्यसलाई सुहा गर्ने, उडाउने बाहेक अरूको केही पनि काम छैन, होइन. संसद हेर्नुहोस्, दैनिक त्यहाँ झगडाको थलो जस्तो मात्रै बनाएको छ कि, लेनिनले गफ गर्ने अखाडा भन्नुभएको थियो, यो त कस्तो छ भने बकवास, होइन, एउटा तपाईँको झगडा गर्ने, लुचाचुडी गर्ने अखाडामा बदलिएको छ. अनि यस्तोबाट जनताहरू एकदम एकदम दिक्क छन् कि, यो खालको चाहिँ देखिन्छ भन्नुहोस् न, होइन, रियल जनताको प्रतिनिधिहरू चाहिँ होइन त्यहाँ जान पाइरहेको छैन भन्ने जनतालाई छ. त्यसले यसले के गर्छ त भन्दाखेरि,
एउटा क्रान्ति आवश्यक छ। त्यो तपाईँको संविधानलाई पुरै परिवर्तन गरेर होस् या तपाईँको चाहिँ अहिलेसम्म जनताले नपाएका अधिकारहरूको बारेमा जन्मसङ्ग्रह गरेर होस् या तपाईँको चाहिँ क्रान्ति गरेरै होस् होइन, यो व्यवस्थामा परिवर्तन आवश्यक छ होइन, समाजवाद आवश्यक छ होइन, समाजवाद मा पुग्नु नै अहिलेको विकल्प हो भन्ने हाम्रो कुरा हो र त्यो एकछिन झसक्क हेर्दाखेरि चाहिँ मान्छेलाई होला र भने जस्तो लाग्छ नि, तर हुने कुरा त्यही नै हो। कमरेड विप्लवले खोजेको समाजवाद कस्तो हो, त्यो समाजवाद कसको नेतृत्वमा हुन्छ, अनि यो सम्भावना छ कि छैन अहिलेको परिवेशमा नेपालको स्थितिमा हेर्दाखेरि? एकदमै छ। हामीले खोजेको समाजवाद भनेको वास्तविक जनताको समाजवाद हो, व्यवस्था हो, राज्य हो। समाजवाद भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि समाजमा निर्णायक भूमिका खेल्ने, समाज निर्माणमा, विकासमा, उन्नतिमा निर्णायक भूमिका खेल्ने मान्छे को हुन्? ती श्रमिकहरू हुन् क्या, होइन, ती बुद्धिजीवीहरू हुन्, श्रमिकहरू हुन्, मेहनतकश हुन्, होइन, युवाहरू हुन्। उनीहरूको सहभागिता भएको सुनिश्चित गर्ने व्यवस्था समाजवाद हो, जहाँ तपाईँको मुठीभर मान्छेहरूले रातारात अरबपति खरबपति हुने, अरू जनता चाहिँ सडकमा फ्याँकिने जो अवस्था छ अहिले पनि होइन, केही मुठीभर मान्छेहरू चाहिँ विश्वमा भएका बैङ्कमा पैसा लुकाउँदै हिँड्ने, अनि जनता चाहिँ होइन बिचल्ली हुने जो खालको एउटा देशको छ, केही मान्छेहरू नेपालका खरबपति भएर हिँड्ने, केही युवाहरू चाहिँ सामान्य रोजगारी पनि नपाएर होइन विदेशको गल्ली गल्ली भौँतारिनुपर्ने जो खालका परिस्थिति छ नि, यसको अन्त्य गर्ने हो कि? यो सम्भव छ नि त, यो सम्भव छ, यो यस्तो खालको व्यवस्था जहाँ तपाईँको मैले अघि भने मजदुर, किसान, बुद्धिजीवी, जनजाति, मधेसी होइन, त्यसपछि मुस्लिम होला होइन, महिलाहरूलाई, यी उत्पीडित समुदाय वास्तविक रूपले प्रतित्व गर्न पाउने कि? अहिले त छैन नि त राज्य सत्तामा, अहिले तपाईँले हेर्नुभयो ना, नाममा त संघीयता भनेको छ, संघीयताको प्रयोग कोही पनि छैन कि, एक प्रकारले भनौँ न, होइन, स्वयं प्रदेश सरकारहरू नै के देखिन्छन् त भन्दाखेरि एक प्रकारले असन्तुष्ट, आक्रोशित देखिन्छन् नि त, होइन, यसले त संघीयताको रियल प्रयोग कहिले गर्ने हो त यो भन्दाखेरि, यो व्यवस्था रहेसम्म यस्तै हो कि, उनीहरूको एउटा सानो ग्रुप हुन्छ, चाहे मधेसमा होस्, चाहे पहाडमा होस् होइन, चाहे छेत्री बाहुनमा होस्, चाहे जनजातिमा होस्, चाहे तपाईँको मधेसीमा होस्, सबैतिर एउटा लुटेरा वर्ग हुन्छ कि, त्यसले के गर्छ, अथवा त्यो तपाईँ ठग वर्ग हुन्छ, त्यसले के गर्छ भन्दा सत्तामा चाहिँ प्रभुत्व जमाउँछ र जनतालाई ठग्दै हिँड्छ कि, यही यो सबै चिज भन्छ नि, अहिलेको व्यवस्था त्यो हो, त्यस यसबाट हुँदैन कि, योमा जनताको रियल प्रतिनिधित्व हुने खालको व्यवस्था हामीले गर्नुपर्छ, जसले मान्छेलाई निराश हुन दिँदैन, पलायन हुन दिँदैन, देश बेचेर खानु पर्दैन, अर्काको गुलामी गर्नु पर्दैन, यहीँ सम्भव छ कि, त्यो नेपालमै, नेपालकै माटोमा, नेपालकै धरतीमा, नेपालकै क्षमताहरूलाई प्रयोग गरेर हामी मजाले रमाएर बाँच्न सक्छौँ कि, त्यो राज्य व्यवस्था समाजवाद हो भन्नुहोस् न। अब म एउटा रिफ्रेन्स, जस्तै तपाईँहरूले जुन 52 सालमा साई सत्ता, तत्कालीन साई सत्ताको विरुद्धमा सशस्त्र विद्रोह गर्नुभयो, जुन 40 बुँदे माग राखेर सरकार समक्ष होइन, जनयुद्धमा 10 वर्ष जनयुद्धमा तपाईँहरू जसरी जनताको माझमा जनताको शक्ति आर्जन गरेर त्यो एउटा चाहिँ शक्ति सञ्चय गर्नुभएको थियो, त्यसले 240 वर्ष लामो साई सत्ता तहस नहस भयो, भलै अहिले तपाईँहरूले भने जस्तो जुन जनवादी सत्ता स्थापना नभए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, त्यो एउटा तपाईँहरूलाई खेल्ने अथवा अर्को बाटोमा जानलाई तय गर्ने एउटा वातावरण बनाएको छ, तर शान्ति सम्झौतादेखि अहिलेसम्मको स्थिति आउँदाखेरि तपाईँहरूको गतिविधि हेर्दा त जनताहरू त सन्तुष्ट देखिया छैनन् नि, जस्तै माओवादीकै के अरे नेकपा माओवादी केन्द्रकै चाहिँ हिसाब गर्ने भयो भने 18 वर्षमा 10 वर्ष 5 महिना त सत्तामा रहेछ होइन, लगभग बाबुराम र प्रचण्ड गरेर 4 चोटि प्रधानमन्त्री भइसके, तर उहाँले सर्भिस डेलिभरी गर्न सक्नु भएको छैन भने अहिले जनतामा जाँदाखेरि पत्याउने स्थिति छैन, उहाँ निराश हुने अवस्थामा पुगिसकेका छन् भने यो स्थितिमा आउनुमा कमजोर त तपाईँहरूको पनि छैन र जिम्मा लिनु पर्दैन, हामीले किन लिने, हामीले त होइन त मैले भने मात्रै माओवादी घटकहरू भने लिनुपर्छ, त्यो चाहिँ प्रचण्ड बाबुरामजीहरूले लिनुपर्छ, मैले एकदम फ्रेङ्कली भने कुनै व्यक्तिगत कुरा होइन, नेतृत्वमा जो हुन्छ उपलब्धिको जस पनि उसले पाउँछ र विघटनका या कमजोरीका दोष पनि उसले पाउनुपर्छ कि, त्योमा हामीले त 64-65 भनेको थियौँ नि होइन, कि माओवादीले जनयुद्धका उपलब्धिहरूलाई जसरी छोड्यो होइन, सम्झौताको नाममा छोड्नेतिर गयो कि, त्यो भयङ्कर त्रुटि थियो, मैले तपाईँहरूसँग सायद पहिला भनेको छु, एक रातमा प्रचण्डजीले वक्तव्य एउटा दिनुभयो होइन, बाबुरामजीले त्यसलाई भन्न चाहे स्वीकार्नुभयो या त्यो दुइटै मिलेर त्यो गर्नुभयो,
त्यो भनेको के थियो हाम्रो कम्युन हाम्रो सहकारी होइन हाम्रा स्कुल होइन हाम्रो स्वास्थ्य सेवाहरू होइन हाम्रा उद्योग कल कारखाना जति पनि चिज छ नि त्यसलाई चाहिँ एउटै वक्तव्यद्वारा ध्वस्त पारिदिनु भयो कि होइन त्यो आजबाट भङ्ग भयो भन्नुभयो भित्र हामीलाई कार्यकर्तालाई के भन्नुभयो भने यो बाहिर भन्ने मात्रै हो भित्र चलाउनुपर्छ भन्नुभयो तर उहाँहरू सहरमा यसरी हराउनु भयो कि त्यो कुरा सामान्य माओइस्टहरूलाई त्यो थाहा छ क्या त्यो गलत थियो नि त्यो त्यसले के गर्यो त भन्दाखेरि माओ जनता जहाँ रमाएका थिए नि रोल्पा रुकुमकै अर्थतन्त्र भन्नुभयो भने 60-62 पुग्दाखेरि बाहिर अरू स्वतन्त्र अर्थशास्त्रीहरूको विश्लेषणमा पनि त्यहाँको आर्थिक वृद्धि दर माथि गएको थियो जनताको आय स्रोत जो छ नि बढेको थियो भनिन्छ नि त रोल्पा रुकुममा एउटा विचित्रको तथ्याङ्क थियो नि त्यति बेला होइन त त्यो त्यो चिजमा जनता रमाएको थियो कि आफ्नो सत्ता न्यायालय थियो आफ्नो होइन जनता लिबाङमा मुद्दा जिरो थियो रुकुममा मुद्दा जिरो थियो देशका कैयौँ ठाउँमा जिरो थियो भन्नुहोस् न बेस एरियाहरूमा सत्ता चलेको ठाउँमा जनताले आफ्नै तरिकाले सरल तरिकाले निष्पक्ष न्याय पाउँथे होइन उपचारहरू पाउँथे होइन सेवा पाउँथे आफ्नै तरिकाका थिए ती त्योमा जनता रमाएकै थियो नि त्यसलाई त हामीले केन्द्रीय सत्तासम्म संरक्षण गर्दै यहाँसम्म ल्याउनै नसके पनि त्यसलाई चाहिँ बचाएर अगाडि बढाउनेतिर हामीले सोध्नु पर्थ्यो नि हामी त कता गयौँ भन्दाखेरि ध्वस्त भएको दलाल पुँजीवादी सत्तालाई फेरि स्थापित गर्नेतिर गयौँ कि त्यसले जनता खुसी भएन नि त होइन कतिसम्म भयो भन्नुहुन्छ भने त्यति बेला जनअदालतले गरेका फैसलाहरूलाई अमान्य घोषणा गर्दाखेरि गाउँघरमा काटमारसम्म भयो भन्नुहोस् न त्यति बेला खुसी भएको जनता त्यहाँ गयो के त्यो होइन त लुटतन्त्र त फेरि मौलायो नि अहिले करप्सन यति बढ्यो तपाईँ जताबाट हेर्नुहोस् न जनयुद्धमा एकैचोटि धेरै चिजहरू निर्माण भएको थियो कि होइन विकास निर्माणकै मोडेल पनि हाम्रो आफ्नै थियो नि हामी आफैले गैँचीले झप्पलले कोदालोले मोटर बाटोहरू गाउँ गाउँमा बनिरहेका थिए एउटा सानो उदाहरण छ तपाईँको शहीद मार्ग तपाईँको चाहिँ रोल्पा र रुकुमलाई समेटेर बनाएको तपाईँ हामीले हो नि 2 वर्षमा तपाईँको चाहिँ हेलिकप्टरको आतङ्क मुनि होइन त्यहीँका श्रमिक जनताले खनेको बाटो अहिलेसम्म त्यो कम्प्लिट भएको छैन होइन अरबौँ खर्च भइसक्यो त्यति बेला हाम्रो जम्मा खर्च भएको 63 लाख औजार किन्दाखेरि के त्यो पुरा पहाड भत्काउने औजार किन्दाखेरि त्यहाँकै मन्त्री दुईचोटि अर्थमन्त्री भइसक्यो कति कति कुरा होइन त्यस कारण यो कुरा के हो त भन्दा पछि त करप्सन बढ्यो नि त भ्रष्टाचार बढ्यो नि त भ्रष्टाचारमा माओवादीको एउटा हिस्सा संलग्न भयो नि त त्यो जनताले देख्यो त्यस कारण चाहिँ जनतालाई के पर्यो भन्दाखेरि सबै उस्तै रहेछन् भन्ने छ अहिले पनि छ क्या त्यो होइन त्यसपछि गएर यो जमिन जग्गा जमिन बेचेर खानेमा पनि माओवादी संलग्न भयो कि जमिनदारबाट कब्जा गरेको जमिन दिएको थियो नि जमिनदारले मैसँग आएर भन्नुभएको थियो कति प्रतिशत हो हामी दिन्छौँ भन्नु मैले त्यति बेला रोकेको थिएँ बेस एरियामा तर पछि के भयो त्यो भन्दाखेरि त्यो न जमिन जमिनदारको हातमा गयो न चाहिँ जनतासँग रह्यो न सरकारको भयो माफियाहरूले तपाईँको तङ्गभङ्ग पार्यो नि त त्योमा माओवादीको एउटा हिस्सा संलग्न भयो नि त होइन तिनी मान्छेहरूलाई अहिले अनुहार देखाउन पनि गाह्रै छ त जनतामा त्यस कारण हाम्रा उपलब्धिहरू जसरी चाहिँ गुमे जहाँ जनता रमाएको थियो कि आफ्नो सत्ता बनेकोमा जनता आनन्दित थियो रगत बगाउँदा मर्दा लड्दा पनि मान्छे कोही दुखित थियो कोही थिएन नि त आज त खान पाएन लाउन पाएन सिद्धो भन्ने बाहेक त अरू केही सुन्न सक्नुहुन्न नि त भाइ त्यो होइन माओवादीको इतिहास माओवादी भनेको के हो भने आफ्नो सत्ताको लागि सम्पूर्ण चिज त्याग्न तयार भएको शक्तिको चाहिँ एउटा प्रवृत्ति हो त्यो भन्नुहोस् न त्यो त आज नाश भयो नि त त्यहाँ यसलाई समीक्षा गर्नुपर्छ त्यो कुरा हो अब यो जुन जनताको एउटा एकपल्ट विश्वास गुमिसकेपछि फेरि त्यो रिकभर गर्न धेरै समय लाग्छ किनभने जनताको मन एकपल्ट भाँचिसकेपछि अब अहिले भन्नु भने सबै चोरै चोर हो नि यो काम छैन भन्ने हिसाबमा त्यो जानी स्थिति बन्यो निराशा जनतामा चरम निराशा थपिँदै गइरहेको अवस्थामा यसलाई सँगालेर त्यो इतिहास त अब माओवादीको इतिहास छ क्रान्तिकारी इतिहास त्यसलाई सँगालेर फेरि रिकभर गर्ने बाटोमा लान सक्ने अब आइडिया जेनेरेट गर्नुपर्ने आवश्यक तत्कालै देखिया छ त्यो अनुसारको समाजवादी विचारधारा कस्तो हुने त्यो पनि स्पष्ट छैन कार्यक्रम के पनि छैन होइन अब यो आदर्श र यो सिद्धान्त घोकेटेर मात्र जनताले पत्याउने अवस्था पनि छैन उनीहरूले डे टु डेको लाइफस्टाइल चेन्ज खोजिरहेको छ होइन त्यसमा चाहिँ अब तपाईँ एउटा विश्वासपात्र भनेको तपाईँलाई देखिया छ जनता अब एउटा विप्लवलाई हेर्न माघी छ अरू त्यस्तै हो भन्नेमा पुगिसकेका छन् अब तपाईँको यो योजना के छ अब यो भ्रष्टीकरणको बाटोमा जुन स्वयं माओवादी नै नेतृत्व जोडिया छ त्यसलाई कसरी तपाईँले चाहिँ थिगारेर लानुहुन्छ र अब जनताको मन जित्नलाई तपाईँको आगामी कार्यक्रम के छ र त्यसलाई पोइन्ट वाइजमा तपाईँले भनिदिनु सक्नु पर्छ एकदम धन्यवाद हजुर यस्तो छ म हामी अहिले दैनिक माओवादीहरू छलफलमा छौँ हजुर होइन नेताहरूसँग पनि हुन्छ कार्य देशैभरि अहिले यो माओवादी त्यो माओवादी भन्ने भएन होइन जनयुद्ध लडेर आएको सम्पूर्ण माओवादी यतिसम्म भावनाहरू छ हेर्नुहोस् भेट्ने बित्तिकै रुवाभासी चल्छ हाम्रो भन्नुहोस् न होइन मान्छे एकदम तरङ्गी छ कि यस्तो ठुलो तपाईँको आदर्शबाट
उद्देश्यबाट लक्ष्यबाट हामी चाहिँ आएका मान्छेहरू हेर्नुहोस् हामी कहाँ छौँ भन्ने कुरामा ठुला ठुला डिबेट छन्. मान्छेले व्यक्त गर्न नसक्ला कार्यकर्तामा त्यो फिलिङ छ. हिजो एक छाक खुवाएको एक रात सुताएको जनतालाई पनि माओवादीको चिन्ता छ अहिले भन्नुहोस् न होइन. हिजो यो बनोस् भनेर चाहिँ सहानुभूति राख्ने बुद्धिजीवीदेखि लिएर व्यवसायीहरूलाई पनि चिन्ता छ. त्यसैले यहाँ तपाईँले भन्नुभएको जस्तो के विश्वास फेरि पुनः आर्जन गर्न सकिन्छ या रूपान्तरण हुन्छ भन्दाखेरि यो नै एक मात्रै विकल्प हो, सम्भव छ त्यो. त्यो तपाईँले कमजोरीहरू करेक्सन गर्नुभयो भने हाम्रो एकता निकै माथि उठ्छ कि होइन. जब तपाईँ हामीले आफूलाई बदल्छौँ नि, माओवादीले त्यति जनयुद्धको बेलामा एउटा शुद्धिकरण अभियान चलाएको थियो होइन, त हामीले एउटा नयाँ उचाइमा उठेर आफ्ना भएका समस्याहरूलाई जनताको माग अनु आकाङ्क्षा अनुसार होइन रूपान्तरित भयौँ, हामी आफूलाई बदल्यौँ भने र जनताले देख्ने गरी हाम्रो जीवनलाई फेरि जनतासँग एकाकार गऱ्यौँ भने खोजेको जनताले त्यही त हो. कहाँ माओवादी सकियो, अब सकिएको सकियो त्यो छैन नि. माओवादी कहाँ सकिया छ, गाउँ गाउँमा घर घरमा छ कि माओवादी. त्यहाँ असन्तुष्टि छ, चित्त बुझेको छैन भन्नुहोस् न, कुरा त्यो पो हो त. त्यसको मतलब अर्को पार्टीमा जाने त्यो पनि छैन मनस्थिति. मान्छेले के खोजिरहेछ भने माओवादीले कमी कमजोरीलाई सच्याएर रूपान्तरित भएर एकताबद्ध होस् हामी फेरि गर्छौँ भन्नेमा त कार्यकर्ता छ, जनता छ होइन. त्यसैले यो रूपान्तरण परिवर्तन होइन त्यो एकता फेरि अर्को नयाँ आशा सम्भव छ नि. मान्छे तपाईँको सिद्धिको छैन नि, एउटा कुरा यो. दोस्रो कुरा के हो त भन्दाखेरि हामीले राम्रो गर्दाखेरि जनताले राम्रै माने, हामीले जनतालाई खुसी बनाउँदाखेरि जनता खुसी नै भए होइन, हामीले देशको लागि लड्दाखेरि देशै एकताबद्ध भयो होइन, त हामी आफ्नो आफ्नो तरिकाले चल्न खोज्दाखेरि जनता बेखुसी भयो नि. जनताको भावना नबुझ्दाखेरि शहीद परिवार बेपत्ता योद्धाको परिवारहरू घाइतेहरूको भावना नबुझ्दा होइन जनता उनीहरू बेखुसी भए. उनीहरूले केवल पैसाको लागि मात्रै माग गरेका छैन नि. अहिले म चाहिँ सबैतिर देशैभरि घुम्छु हेर्नुहोस्, सबभन्दा धेरै घुम्नेमा सायद म होला एउटा होइन. मैले कहिले पनि आराम गरे होइन, रात दिन हामी हिँडिरहेको छौँ भन्नुहोस् न. अहिले हाम्रो पार्टीको भलम त माओवादी घटकमा हाम्रो पार्टीको भलम छ 77 जिल्लामा छ, तर त्यो त माओवादीको जत्रो त छैन नि, केन्द्रको जत्रो हो. तर हामी एकै ठाउँमा छौँ कि. म चाहिँ धेरै माओवादीका साथीहरूसँग नै हामीसँग एउटै हुँ साथीहरू, हाम्रो कुराकानी भइरहेछ नि. जो साँच्चै नै पवित्र मनले चाहिँ यो देशलाई चाहिँ माया गर्छन् होइन, समाजवाद चाहन्छन्, उनीहरू एकै ठाउँमा छन्, मैले त्यो देखेको छु नि. त्यसैले अगाडि बढ्न सम्भव छ के यो होइन, समाजवाद ल्याउनको लागि सम्भव छ. त्यसले हामीले भनेका छौँ, हामी फेरि लड्छौँ. आज नेपालमा सुकुम्बासीको लागि लड्ने पार्टी म भन्छु अहिलेको दिनमा कञ्चनपुर, कैलाली होइन, त्यसपछि दाङ, कपिलवस्तु, रूपन्देही, चितौन, झापा, बारापर्सा होइन, अहिले सर्लाहीमा कहीँ लडेको छ भने नेकपा त लडिरहेछ. त्यो नेकपा भनेको हिजोको माओवादीकै धार हो कि, त्यसले लडिरहेछ नि. हामीलाई कहाँ समर्थन गर्छन् के गर्छन् त्यो सरकार छैन भन्नुहोस् न. उनीहरूको यो देशका उनीहरू नागरिक हुन्, यो आकाश र यो धरतीमा उनीहरूको हाम्रो बराबर अधिकार छ, सबैको बराबरको अधिकार छ. उनीहरूले ओत लाग्ने ठाउँ पक्किन नपाउने, टेक्ने धरती पनि नपाउने, भोट माग्न लागि सबै पुग्ने, अहिले बर्खामा आएर डोजर लगाएर घर भत्काउन खोज्ने, यो जस योभन्दा खराब चिजहरू के हुन्छ होइन. यो घृणा गर्न लायक कुरा हो कि होइन. त्यहाँ त नेकपा लडिराखेकै छ नि होइन. अरू महिलाहरूलाई समस्या पर्दा बोक्सी भनेर हेप्दाखेरि को लडेको छ, श्रमिकहरूलाई छुवाछुत भन्दाखेरि को लडेको छ, काठमाडौँमा एनजिओका प्ले कार्ड बोकेर दुई चारजना त्यो तलुवा चाटुवाहरू हिँडेको कुरा हो त्यो. त्यो जनताको जीवनमा चाहिँ साँच्चै वास्तविक ढङ्ग लड्ने फोर्स को हो आज, त्यो जनताले बुझ्छन्, बुझेका छन् होइन. नेकपा हो, माओवादी आन्दोलन हो त्यो भन्नुहोस् न, अहिले त्यहाँ छ. त्यसले त्यो तिनको व्यवस्था ल्याउने हो कि हामीले. एकचोटि हामी ल्याइ छोड्छौँ हामीभित्र त्यो एउटा प्रतिबद्धता छ नि त. नेपाल आर्मीलाई पनि हामीले भनेका छौँ, अहिले विदेशीहरूको उक्साटमा लाएर हिँड्ने होइन, यहाँ एसपिपीको पछि लाएर हिँड्ने होइन भन्नुहोस् न. यहाँ चाहिँ नेपाललाई माया गर्ने होइन आर्मी चाहिएको छ नि त होइन. तपाईँको पौवागढीमा लड्ने आर्मीको इतिहास बचाउन सक्ने तपाईँको चाहिँ के अरे उचाइएको छ नि त. हामीलाई एउटा नयाँ नयाँ आर्मी नेपाली सेना चाहियो नि त. त्यो ढङ्गले हामीले सोच्नुपर्छ. हामी कसैको तलुवा चाट्ने मान्छे होइन नि होइन, हाम्रो देशको स्वाधीनतामा बाँच्ने मान्छे हो हामी भन्नुहोस् न. त यो खालको नेपालमा सम्भावना छ, यो चाहिँ म देख्छु भन्नुहोस् न. यो जस्तै विश्वकै राजनीति हेर्दाखेरि पनि रसिया युक्रेनको युद्ध, इजरायल गाजाको युद्ध, त्यसपछि साउथ एसियाकै कुरा गर्ने भयो भने बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्काको त्यो जुन जनताको मोमेन्ट छ नि, त्यो हेर्दा र नेपालको भू राजनीति अवस्थालाई हेर्दाखेरि तपाईँले अस्ति पनि एमसिसीको उसमा त स्पिच दिनु भइसकेको छ होइन, यो हेर्दाखेरि सायद अब अर्को नयाँ क्रान्तिको लागि एउटा आधार भूमि तयार भएको हो कि, अथवा थप निरङ्कुश र अरू तपाईँले भन्नुहुन्छ नि विदेशी प्रतिक्रियावादीहरूले चाहिँ यो गर्दैछ भनेर, अथवा त्यो खतरा हो कि अलिकति तपाईँले त्यो के देख्नु भएको छ, अलिकति क्लियर हो अब के हुन्छ त भन्ने सबै अन्युअल छ क्या.
होइन क्लियर पारिदिनुहोस् तपाईँले होइन एकदम यो पनि एकदम राम्रो कुरा हो नेपाली जनताले बुझेका छन् अझै राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भने नेपालमा हेर्नुहोस् जनताको व्यवस्था खोज्नको लागि होइन जनताको आकाङ्क्षालाई चाहिँ रोक्नको लागि यहाँ चाहिँ नेपालका दलालहरू मात्रै छैनन् खास गरी यो अहिले शक्ति केन्द्र त्यसमा पनि अमेरिकी साम्राज्यवादको नेतृत्वमा नेपालमा ठुलो एउटा षड्यन्त्र भइरहेछ यो कुरा चाहिँ हामीले भन्नुपर्छ कि अमेरिकालाई पनि हामीले चिठी लेखेका छौँ तिमीले मित्रता चाहन्छौ भने हस्तक्षेपको नीति त्याग हामीले यो भनेका छौँ भन्नुहोस् अतिक्रमण गर्ने नीति त्याग कुनै पनि बहानामा नेपालको धरतीमा अमेरिकनहरू आउने सेना लिएर आउन चाहने कुरा किमार्थ हामीलाई अलिकति पनि स्वीकार्य छैन कि त्यो कुरा चाहिँ अमेरिकाले बुझ्नुपर्छ भन्ने कुरा हामीले भनेकै छौँ अहिले नेपालमा कस्तो छ भने अमेरिकाले संरक्षण गर्न खोजेको दलाल पुँजीवाद जो छ नि यसको र नेपाली जनताको बिचको लडाइँ छ कि अहिले यो राम्रोसँग बुझ्नुपर्छ अब यसको पछाडि के छ भन्दाखेरि पहिलाको भन्दा अमेरिका पनि तीव्र ढङ्गले किन आएको छ भन्दाखेरि अमेरिकाको अहिले के छ भन्दा उसको हैगम संसारभरि कमजोर भएर गएको छ कि ऊ हार्दैछ भन्नुहोस् न होइन उसको एक ध्रुवीय त्यो जो खालको प्रभुत्व थियो नि त्यो सिद्धिँदैछ कि छटपटाइरहेको छ अमेरिका र त्यो जसरी हुन्छ कायम गर्ने एउटा लास्ट प्रयत्न उसले गर्दैछ युक्रेन पनि त्यही हो अहिले मध्यपूर्व पनि त्यही हो प्यालेस्टाइनमा तपाईँको चाहिँ इजरायल प्यालेस्टाइनको लडाइँ पनि त्यही हो यो अहिले बङ्गलादेश पनि त्यही हो र नेपाल पनि अमेरिकाले होइन अहिलेसम्म बरु अरू अरू आर्थिक सहयोग गर्दै बसेको अमेरिका अहिले सेनै ब्यारेकैले हुन चाहन्छ क्या यहाँ त्यो कुरा एकदम क्लियर देखिन्छ यो कुरा नेपालका जनताले हरेकले बुझ्नु जरुरी छ यो हो र भने जस्तो पनि कुरा गर्छन् नि त्यो हो र भनेर कन्फ्युजन होइन भन्ने कन्फ्युजन गर्ने मान्छेहरू अमेरिकाका कतै न कतैबाट प्रभावित भएका मान्छेहरू यो कुरा राम्रोसँग हेक्का राख्नुपर्छ अमेरिका आउनै खोजेको छ आइसकेका छ उसले यसलाई चाहिँ वैधानिक दिन चाहन्छ कि रातारात काठमाडौँको एयरपोर्टमा चाहिँ हवाई अड्डामा चाहिँ अमेरिकन सेनाको जहाजहरू उडिराखेको छ राति के सामान ल्याउँछ कसैले हेर्न पाउँदैन भन्नुहोस् न स्थिति यो छ नि त के ल्याउँछ त्योमा कहाँ लगेर राख्छ होइन ट्रकका ट्रक सामानहरू ल्याइरहेको छ देशभक्त साथीहरूले भनिरहेका छन् होइन त यो स्थिति जो छ योमा हामी सचेत हुन जरुरी छ भन्नुहोस् न त अनि यो यसको किन गर्दैछ अमेरिकाले त्यो भन्दाखेरि उसको प्रतिद्वन्दीको लागि चाहिँ एउटा अब एउटा राइभल फोर्स भन्छ नि एउटा प्रतिद्वन्दी शक्तिको रूपमा चाहिँ चिन आइराखेको छ होइन अब चिनलाई उसले नेपालबाट घेराबन्दी गर्न चाहन्छ र टिब्बेट यहाँ नजिकै पर्या हुनाले टिब्बेटको अन्तर्विरोधमा अमेरिका खेल्न चाहन्छ अर्को कुरा यो चाइनालाई पनि च्याप्ने इन्डियालाई पनि च्याप्न चाहन्छ क्या अमेरिका त्यसको लागि नेपाललाई उसलाई चाहिएको छ नेपालको भूगोल दोस्रो कुरा यो तेस्रो कुरा नेपालमा कम्युनिस्टहरू फैलिएको पनि उसलाई मन पराएन क्या अहिले यो च्याउ जस्तो रातारात कम्युनिस्ट विरोधी पार्टीहरू जन्माइएका छन् नि त्यो सबै के हो नि त भन्दाखेरि पश्चिमाहरूको डिजाइनमा जन्माइएका छन् कि अनि यहाँ चाहिँ गर्न पनि नदिने हेर्नुहोस् एउटा के छ भने गर्न नदिने प्रचण्ड कमरेडले कोसिस गर्नुभयो नि त अलिअलि सुशासनको पक्षमा अरू राष्ट्रिय स्वाध्याय यताउता भन्नु खोज्नुभयो नि होइन टिक्नै दिँदैन कि अनि बदनाम गर्ने आफैले पैसा दिने पनि माओवादीलाई आफैले फेरि अर्को ढङ्गले होइन बदनाम गर्ने कि आफैले सुन पनि बोकाउने आफैले बदनाम गर्ने यो उसै काम हो कि सबै योमा ने मा गुवाचे भन्छु म त गुवाचे त नभए अपशब्द जस्तो होला होइन अथवा माओवादीहरूको एउटा हिस्सा होइन लालचले गर्दाखेरि होइन डुबेको पनि थाहा पाएन क्या दलदलमा त्यो चाहिँ हो भन्नुहोस् न होइन त्यस कारण कुरा के देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस् योमा चाहिँ हामी एकदम जनतालाई यो हामीले भन्नुपर्छ यसरी आउँदैछ त्यसैले यो यो हामीले यो अहिले समाजवादको कुरा के हो भने यसले रोक्छ कि जनताको सत्ता नबन्न नदिने उनीहरू नै हुन् कि नेपालमा माओवादीले नेतृत्व गर्यो भने बर्बाद हुन्छ भनेर सारालाई रातारात जुगा जस्तो जगाउने पनि तिनी नै हुने हेर्नुहोस् नभएको हल्ला गर्ने कि हुँदै नभएका झुटा हल्ला गर्ने भए यस्तो हल्ला गर्ने पनि तिनै हुन् हेर्नुहोस् एनजिओ आइएनजिओ रातारात जग जाग्छन् कि जुगा जागे जस्तो तिनी पनि तिनै हुन् होइन अनि फेरि गर्न सकेन भनेर सियाल हुइयाँ मचाउने पनि तिनै हुन् हेर्नुहोस् भएको चाहिँ ध्वस्त पारिदिने पनि तिनै हुन् अनि फेरि केही गर्न सकेको थिएन मेरै अगाडि केही मान्छेले भने नि त होइन जनयुद्धमा माओवादीले बनाएका बेसेरेका शिक्षा स्वास्थ्य कम्युन कोही सफल थिएनन् भनेर के भन्छन् कि मान्छेहरू 100% झुटो कुरा हो नि त सबै सफल थियो नि त बेस एरियामा त भन्नुहोस् त यस्तो झुटो प्रचार गर्ने उनीहरू नै छन् कि त्यस कारण जनताको सत्ता नभएसम्म आफ्ना उपलब्धिहरूको रक्षा हुँदैन एउटा कुरा यो हो र त्यसैले नै साम्राज्यवादीलाई रोक्ने पनि हो कि यहाँ यसो भन्दाखेरि मान्छेले के भन्छन् ए चिनको पक्ष ल्याएको होइन यो कुरा चिनको पक्ष पनि हामीलाई जरुरी छैन नि पक्ष नपक्षको कुरा होइन कि हामी सबैसँग सहकार्य गर्ने हो हाम्रो देश स्वतन्त्रतापूर्वक जान पाउनुपर्छ नेपाललाई गर्न दिउँ न एउटा गर्न दिनु पऱ्यो नि त राति पनि तान्या छ बिहान पनि तान्या छ होइन त्यसपछिको लुछाचुडी एउटा सिनोलाई तपाईँको गिद्धले लुछेको जस्तो देशलाई लुछेको छ अनि तपाईँको चाहिँ के अरे चिच्चाहट मचाएको छ कोलाहल गरेको छ जनता त रण भुल्ल कि
कुन चाहिँले हाम्रो कुरा गरे हो कुन चाहिँले हाम्रो कुरा गरे होइन भन्ने जनताले थाहा नपाउने खतरा पनि त छ तर मलाई लाग्छ यो बिस्तारै सङ्घिन्छ Thank you.